आधुनिक सिंचाई प्रविधि को विकास र आवश्यकता महसूस हुन थाल्यो। यसैको फलस्वरूप विक्रम सम्बत 1979 सालमा चन्द्र नहर सिंचाई योजनाको निर्माण कार्य सुरु गरी विक्रम सम्बत 1985 सालदेखि नहर सञ्चालन भएपछि नेपालमा आधुनिक प्रणालीबाट कृषकको खेतमा सिंचाई सुविधा पुर्याउन सुरु गरिएको इतिहास पाइन्छ। समयको परिवर्तनसँगै कृषि प्रणालीमा पनि व्यापक सुधार हुँदै गयो। यसको लागि पानीको आवश्यकता र माग झन्झन् बढ्दै गयो। सोही माग अनुरूप आधुनिक सिंचाई प्रणालीको विकास र विस्तार गर्ने प्रयास पनि हुँदै जान थाल्यो। समयको गतिसँगै आवश्यक सिंचाई विकासको प्रयासलाई अझ बढी प्रभावकारी र उद्देश्य केन्द्रित बनाउँदै लैजाने सरकारी नीति अनुसार विभिन्न समयमा यसका साङ्गठनिक स्वरूपमा परिवर्तन भई हाल यो सिंचाइ मन्त्रालयमा रूपान्तरित व्यवस्थित गरी आधुनिक तथा अनुकूल सिंचाई प्रविधिको माध्यमबाट सिंचाईको विकास गर्न कटिबद्ध रहँदै आएको छ। कृषि प्रधान मुलुक नेपालमा पानीको आवश्यकतालाई यसले अझ महत्त्व प्रदान गरेको छ। जलस्रोतको दृष्टिले विश्वमै दोस्रो मान्यता पनि यहाँको भौगोलिक जटिलताका कारण उपलब्ध पानीको उपयोग गरी कृषकको खेतबारीसम्म पुर्याउने कार्य निकै कठिन रहेको छ। नेपालमा सिंचाइको विकासको लागि कतै भौगोलिक जटिलता बाधक बनेको छ भने कतै साधन स्रोत र इन्धनको अभाव चुनौती बनेको छ। यिनै विद्यमान चुनौती र सिंचाइको आवश्यकतासँग जुद्धै सिंचाइ मन्त्रालय र यस अन्तर्गतका सम्बन्धित निकायहरू नेपालको सिंचाइ विकासमा प्रयासरत छन्। सिंचाइ मन्त्रालय अन्तर्गत रहेका 3 प्रमुख निकाय जसले देशमा जलसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप अनि तिनको प्रभावसँग प्रत्यक्ष सरोकार राखेको छ, ती हुन् नेपालमा सिंचाइ विकास सम्बन्धी आधिकारिक निकाय सिंचाइ विभाग, त्यसै गरी जलसँग सम्बन्धित विभिन्न समस्या तथा तिनको नियन्त्रणको अभिभारा बोकेको जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, अनि भूमिगत जलस्रोतको उपयोग वितरण र व्यवस्थापन सम्बन्धी कार्यहरूको सम्पूर्ण रूपले जवाबदेहिता बोकेको भूमिगत जलस्रोत विकास समिति रहेको छ। त्यसै गरी नेपालको 5 विकास क्षेत्रमा विभाग अन्तर्गतका क्षेत्रीय सिंचाई निर्देशनालय रहेका छन्, जस अन्तर्गत पूर्वाञ्चल क्षेत्रीय सिंचाई निर्देशनालयको कार्यक्षेत्रमा 4 सिंचाई विकास डिभिजन कार्यालय, 4 सब डिभिजन कार्यालय र 3 सिंचाई व्यवस्थापन डिभिजन कार्यालय र 1 यान्त्रिक डिभिजन कार्यालय रहेका छन्। यसै गरी मध्यमाञ्चल क्षेत्रीय निर्देशनालय अन्तर्गत 8 सिंचाई विकास डिभिजन कार्यालय, 4 सब डिभिजन कार्यालय, 2 सिंचाई व्यवस्थापन डिभिजन कार्यालय र 1 यान्त्रिक डिभिजन कार्यालय रहेका छन्। पश्चिमाञ्चल क्षेत्रीय सिंचाई निर्देशनालय जसले पश्चिमाञ्चल विकास क्षेत्रको सम्पूर्ण सिंचाइ सम्बन्धी गतिविधि सञ्चालन गरिरहेको छ, जस अन्तर्गत 7 डिभिजन कार्यालय, 5 सब डिभिजन कार्यालय र सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय 1 रहेका छन्। त्यसै गरी मध्यपश्चिमाञ्चल क्षेत्रीय सिंचाइ निर्देशनालयको माताहतमा 5 सिंचाइ विकास डिभिजन कार्यालय, 2 सब डिभिजन कार्यालय, 1 सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय र 1 यान्त्रिक डिभिजन कार्यालय रहेको छ, र सुदूरपश्चिमाञ्चल क्षेत्रीय निर्देशनालय जस अन्तर्गत 2 सिंचाइ विकास डिभिजन कार्यालय, 4 सब डिभिजन कार्यालय र 1 सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय रहेका छन्। भौगोलिक अवस्था अनुसार सम्भाव्यताको आधारमा विभिन्न क्षेत्रमा सञ्चालनमा रहेका र सञ्चालनको लागि आवश्यक ठहर गरिएका सिंचाइ आयोजनाहरू
कार्यान्वयनको लागि सम्बन्धित क्षेत्रका सिँचाइका निकायहरूले स्थानीय जल उपभोक्ताको माग तथा आवश्यकतालाई मध्यनजर गरेर उपलब्ध पानीको स्रोत तथा कृषि उत्पादनको सम्भावना आदिको अध्ययन अनुसन्धान गरी उपयुक्त ठहरिएका विभिन्न सिँचाइ योजनाहरू सञ्चालन गरी कृषकहरूको खेतबारीमा सिँचाइ सेवा सञ्चालन गर्ने आफ्नो प्रयासलाई निरन्तरता दिँदै आइरहेका छन्। देशका ठूला सिँचाइ आयोजना मध्येमा एक यो हो सिक्टा सिँचाइ आयोजना। बाँके जिल्लाको अगैयामा निर्माणाधीन अवस्थामा रहेको सिक्टा सिँचाइ आयोजनालाई नेपालको महत्त्वपूर्ण सिँचाइ आयोजनाको रूपमा लिन सकिन्छ। बाँके जिल्लाको 33,766 हेक्टर जमिनमा सिँचाइ उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको यो आयोजनाको प्रारम्भिक सम्भाव्यता अध्ययन सन् 1975 युएनडिपी र एसियाली विकास बैङ्कको सहयोगमा सुरु गरिएको थियो। बाँके जिल्लाको अगैया स्थित राप्ती नदीमा बाँध निर्माण भइरहेको यो दृश्य केही समय अगाडि छायाङ्कन गरिएको हो। हाल यो हेडवर्क्स निर्माण कार्य पूरा भइसकेको छ र अहिले मूल नहर तथा अन्य संरचना निर्माणको चरणमा रहेको छ। नहर तथा आवश्यक संरचनाहरू निर्माणको लागि जग्गा अधिग्रहण गर्ने तथा मूल नहरको 15 35 किलोमिटर खण्डको सर्वेक्षण गरी सो निर्माणको लागि आवश्यक ढाँचा तयार गरी त्यसको अनुमानित लागत पनि तयार गर्ने कार्य भइरहेको छ। यसका साथै यस सिक्टा सिँचाइ आयोजनाले बाँके जिल्लाको करिब 36,000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा उपलब्ध गराउन आवश्यक संरचनाहरू निर्माण गर्दै जानेतर्फ पनि सोच लिएको छ। सिक्टा सिँचाइको अलावा नेपालमा बागमती, कोशी, कमला, नारायणी, बबई जस्ता ठूला सिँचाइ आयोजनाहरू पनि सञ्चालनमा रहेका छन्, जसले नेपालको कृषि उत्पादनमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसको अलावा सञ्चालनमा रहेको आयोजनाको स्वरूपमा परिवर्तन गरी स्थानीय स्तरमा सिँचाइको पहुँच बढाउने भेरी बबई डाइभर्सन जस्ता आयोजनाको अध्ययन काम भइरहेका छन् भने केही अन्य स्थानमा समेत डाइभर्सन योजना सञ्चालन गर्ने सोच रहेको छ। नेपालमा सञ्चालनमा रहेको सिँचाइका विभिन्न प्रविधिमध्ये नयाँ प्रविधिमा आधारित सिँचाइ योजना पनि निकै महत्त्वपूर्ण योजनाको रूपमा लिन सकिन्छ। खास गरी हाम्रो जस्तो भौगोलिक विकटतायुक्त पहाडी क्षेत्र जहाँको जीवनचर्या सम्पूर्ण रूपले कृषिमा आश्रित रहेको छ र त्यसको लागि अपरिहार्य रहेको सिँचाइको अभावले झनै कष्टपूर्ण जीवन जिउन बाध्य कृषकहरूको जमिनमा सिँचाइ सेवा पुर्याउन यस नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाले ज्यादै महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ। दीर्घकालीन कृषि कार्यक्रमले परिलक्षित गरे बमोजिम गरिबी न्यूनीकरणका लागि कृषि उत्पादन वृद्धि गर्न यस आयोजनाको सुरुवात भएको हो। आर्थिक वर्ष 2060-61 सुरु भएको यो आयोजनाले हालसम्म 41 जिल्लामा गरी कुल 96 योजना सम्पन्न गरेको छ। देशको 5 विकास क्षेत्रमा केही नमुना योजनाहरूको निर्माण कार्य समेत गरेको छ, जसबाट हालसम्म करिब 2,065 हेक्टर जमिनमा सिँचाइ सेवा पुग्न गएको छ र यसले कृषकहरूको जीवनस्तरमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पारेको अनुभव गर्न सकिन्छ। कृषकहरूको माग तथा आवश्यकतालाई मध्यनजर गर्दै यस नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाले यस आर्थिक वर्ष 2066-67 लागि 9,96,81,000 रुपियाँ विनियोजन गरी नयाँ प्रविधिमा आधारित सिँचाइको विकासको लागि अध्ययन तथा अनुसन्धान गर्ने
नयाँ प्रविधिमा आधारित सिँचाइ योजनाहरू जस्तै स्प्रिङ्कलर, थोप्पा, पोखरी सिँचाइ आदिलाई सम्भाव्यताको आधारमा सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ। त्यसै गरी नयाँ प्रविधि अनुरूप सञ्चालनमा रहेका 33 र केही नयाँ योजना पनि सञ्चालन गरी थप करिब 500 हेक्टर जमिनमा सिँचाइ सेवा उपलब्ध गराउने सोचका साथ कार्यक्रम सञ्चालन भइरहेको छ। समितिले खास गरी तराई तथा भित्री तराईका 21 जिल्लाहरूमा रहेको भूमिगत पानीको सतहको अध्ययन, गुणस्तर तथा मूल्याङ्कन, त्यसको प्रभावको अध्ययनका साथै अन्वेषणात्मक ट्युबवेल निर्माण र प्रत्येक महिना भूमिगत पानीको अनुगमन गर्ने गरेको छ। यस समितिले विभिन्न स्रोतबाट प्राप्त तथ्याङ्कको आधारमा सम्भाव्य योजनाहरूको छनौट गर्ने कार्य समेत गर्दै आएको छ। भूमिगत जलस्रोत विकास समितिले मूल रूपमा अन्वेषण सम्बन्धी आयोजना, भूमिगत स्यालो ट्युबवेल सिँचाइ आयोजना, डिप ट्युबवेल सिँचाइ आयोजना, राहत कार्यक्रम अन्तर्गत डिप तथा स्यालो ट्युबवेल सिँचाइ आयोजना, सुर्खेत उपत्यका सिँचाइ आयोजना तथा मर्मत सम्भार आयोजना आदि सञ्चालन गर्दै आएको छ। समितिले हालसम्म 6,600 स्यालो ट्युबवेल निर्माण गरी 15,750 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइसकेको छ। त्यसै गरी आर्थिक वर्ष 2066-67 पनि 6,600 स्यालो ट्युबवेल निर्माण गरी 15,750 हेक्टर जमिनमा थप सिँचाइ सुविधा उपलब्ध गराउने आफ्नो लक्ष्य लिएको छ। यसका साथै कृषकहरूको सीप अभिवृद्धि, तालिम तथा अध्ययन भ्रमण गराउने पनि कार्यक्रम रहेको छ। खडेरीका कारण कृषकहरूमा परेको पीडालाई मध्यनजर गर्दै तत्काल सम्भावनाको आधारमा तराई तथा भित्री मधेसका 21 जिल्लामा स्यालो ट्युबवेल निर्माण गरी 5,375 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ विकास गर्ने लक्ष्य राखेको छ यस भूमिगत जलस्रोत विकास समितिले। कृषि विकास बिना देशको सर्वाङ्गीण विकास प्राय असम्भव देखिएको हाम्रो जस्तो मुलुकमा सिँचाइ एउटा प्रमुख चुनौती बनेर उभिएको छ। यिनै चुनौतीको सामना गर्दै सिँचाइ तथा जलस्रोत व्यवस्थापनको माध्यमबाट कृषिको विकास गरी देशमा विद्यमान गरिबी निवारण गर्नका लागि IWRMP अर्थात् सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यरत छ। विश्व बैङ्कको सहयोगमा विक्रम सम्बत 2054-55 सुरु भई विक्रम सम्बत 2060-61 सञ्चालनमा रहेको नेपाल सिँचाइ सेक्टर आयोजनाको क्रमागत आयोजनाको रूपमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना सञ्चालन भएको हो। यो आयोजना विक्रम सम्बत 2064-65 कार्यान्वयनमा आएको छ र विक्रम सम्बत 2069-70 यसले आफ्नो कार्य सम्पन्न गर्ने अनुमान गरिएको छ। सिँचाइ सेवा प्रवाह र पहुँचमा सुधार ल्याई सिँचाइ आयोजनाहरूलाई दिगो र उत्पादनमूलक बनाउने यस आयोजनाको मुख्य उद्देश्य हो। यसका लागि सिँचाइका पूर्वाधार विकास र सुधार गरी सिँचाइ व्यवस्थापन कार्य स्थानीय स्तरमा हस्तान्तरण गर्नुका साथै जल व्यवस्थापन तथा उत्पादन वृद्धिका लागि संस्थागत यस आयोजनाको मुख्य कम्पोनेन्टहरूमा कम्पोनेन्ट ए अन्तर्गत कार्यक्रम सञ्चालित पश्चिमका विकास क्षेत्रमा 26,392 हेक्टर सतह सिँचाइ र 2100 हेक्टरमा भूमिगत सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी कम्पोनेन्ट बी अन्तर्गत कन्काई, सुनसरी मोरङ, नारायणी र
महाकाली सिंचाईबाट 61,000 हेक्टर क्षेत्रमा सिंचाई व्यवस्थापन हस्तान्तरणको कार्य गर्ने लक्ष्य लिएको छ। आयोजनाको कम्पोनेन्ट सी अन्तर्गत सिंचाई तथा जलस्रोत सम्बन्धी संस्थागत र नीतिगत सहयोग गर्नेछ र कम्पोनेन्ट डी अन्तर्गत कृषिसँगको समन्वयमा एकीकृत बाली तथा जल व्यवस्थापन कार्य गरी कृषि उत्पादन वृद्धि गर्ने जस्ता कार्य गर्नु रहेको छ। यस सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना र यसका निर्दिष्ट लक्ष्य प्राप्त गर्नका लागि नेपाल सरकार र विश्व बैङ्कको संयुक्त लगानी रहेको छ। नेपाल सरकारको आफ्नो स्रोत र साधनमा आधारित रहेर देशमा व्याप्त गरिबी कम गर्ने मुख्य उद्देश्यका साथ सञ्चालनमा रहेको एउटा महत्त्वपूर्ण आयोजना हो साना तथा मझौला सिंचाई आयोजना। आर्थिक वर्ष 2061-62 मझौला सिंचाई आयोजना कार्यक्रमको रूपमा आफ्नो कार्य सुरु गर्दै आएको छ। सिंचित क्षेत्र विस्तार, जनसहभागितामा वृद्धि, कृषि उत्पादकत्व वृद्धि र पिछडिएका क्षेत्र तथा वर्गमा कार्यक्रम सञ्चालनमा प्रयासरत छ यो साना तथा मझौला सिंचाई आयोजना। पहाडी क्षेत्रमा 25 हेक्टरदेखि 500 हेक्टर र तराईमा 200-2000 हेक्टरसम्म क्षेत्रफललाई मझौला सिंचाई योजना र त्यसभन्दा कम क्षेत्रफल भएका पहाड तथा तराई क्षेत्रमा साना सिंचाई योजनाहरूको कार्यान्वयन यस आयोजनाले अध्ययनबाट सम्भाव्य देखिएका केही नयाँ मझौला सिंचाई उपयोजनाहरू निर्माण कार्य सुरु गरी 1,700 हेक्टरमा थप सिंचाई क्षेत्र विस्तार गर्नुका साथै 3,500 हेक्टर क्षेत्र पुनर्स्थापना गर्ने मझौला सिंचाई आयोजनाको यस आर्थिक वर्ष 2066-67 लक्ष्य रहेको छ। साथै साना सिंचाई आयोजना सञ्चालन गर्दा अन्य निकायहरू समेतको समन्वयमा निर्देशिका तयार गरी सोको आधारमा योजना सञ्चालन गर्ने लक्ष्य लिएको छ। सिंचाई प्रणालीको दिगो सञ्चालनको लागि सिंचाई संरचनाहरूको मर्मत सम्भार अति नै महत्त्वपूर्ण हुन आउँछ। यिनै महत्त्वपूर्ण अभिभारा सम्हाल्दै आएको एउटा आयोजना हो मर्मत सम्भार आयोजना। यस आयोजना अन्तर्गत निर्माण पूरा भएका ठुला तथा मझौला सिंचाई आयोजनाहरूको उपादेयतालाई घट्न नदी व्यवस्थित रूपमा सिंचाई सेवा उपलब्ध गराउने आयोजनाको उद्देश्य अनुरूप नेपाल सरकारको आफ्नै स्रोतबाट प्रत्येक वर्ष विभिन्न सिंचाई प्रणालीहरूको मर्मत सम्भार गरिँदै आएको छ। यस आयोजनाले हरेक वर्ष गर्दै आएको मर्मत सम्भारको कार्यलाई निरन्तरता दिँदै सिंचाई सेवा व्यवस्थित गर्ने कार्य गर्नुका साथै माग भइआएका र सम्भाव्य देखिएका कृषक व्यवस्थित सिंचाई प्रणालीको मर्मत सम्भार गरी सिंचाई सेवालाई व्यवस्थित गर्ने कार्यलाई प्रमुख प्राथमिकताका साथ सम्पन्न गर्दै जाने लक्ष्य लिएको छ। सिंचाई प्रणालीको दिगो व्यवस्थापन र कृषकलाई कृषिका आधुनिक प्रविधिबारे जानकारी गराई कृषिको उत्पादकत्व र बाली सघनतामा वृद्धि गरी उपलब्ध पानीको बढीभन्दा बढी उपयोगबारे चेतना बढाउनेतर्फ पनि यस मर्मत सम्भार आयोजनाले आर्थिक वर्ष 2066-67 आफ्नो प्रमुख लक्ष्य बनाएको छ। कृषि उत्पादनका दृष्टिले राम्रो सम्भावना भएको नेपालको पूर्वाञ्चल र मध्यमाञ्चल विकास क्षेत्रको 35 जिल्लामा लागू भई सञ्चालनमा रहेको अर्को महत्त्वपूर्ण आयोजना हो सिएमआइएएसपी अर्थात् समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना। एसियाली विकास बैङ्क र ओपेक फन्डसँगको ऋण सम्झौतामा 6 वर्षका लागि सञ्चालन हुने यो आयोजना विक्रम सम्बत 2063 सालदेखि सुरु भएको हो। खास गरी ग्रामीण भेगका बासिन्दाको आय आर्जन बढाई गरिबी न्यूनीकरणमा सहयोग पुर्याउनु यस समुदाय व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजनाको मुख्य उद्देश्य रहेको छ।
आयोजनाले गर्ने प्रमुख कार्यहरूमा जल उपभोक्ता समितिको सशक्तिकरण, सिंचाई सेवाको विकास तथा विस्तार, कृषि प्रसार र परम्परादेखि पछाडि पर्दै आएका गरिब जनजाति तथा दलित मानव स्रोतको क्षमता विकास गरी समावेशी आधारमा लक्षित समूहको जीवन स्तरमा सुधार ल्याउन यस आयोजनाले आफ्नो कार्यलाई केन्द्रीकृत गरेको छ। कुल 34,000 हेक्टर जमिनमा सिंचाई सुविधा सुनिश्चित गर्नको लागि करिब 210 कृषक व्यवस्थित सिंचाई प्रणाली सुदृढीकरण गर्दै लैजाने कार्यक्रम रहेको छ। सिंचाईको पहुँच र पर्याप्तता यसका लागि प्रमुख चुनौती बनेका छन्। यिनै जटिल चुनौतीको सामना गर्दै सिंचाई विभाग अन्तर्गत सञ्चालनमा रहेका विभिन्न सिंचाई आयोजनाहरूबाट नेपालका स्थान विशेषका आधारमा उपयुक्त प्रविधिको प्रयोग गर्दै सिंचाई सेवा र विस्तारको लागि गरिआएका प्रयास निश्चय नै सराहनीय मान्न सकिन्छ। कृषकको आवश्यकता तथा माग अनुरूप सञ्चालन गरिएका विभिन्न सिंचाई योजनाबाट उपलब्ध गराइएका सिंचाईको बढीभन्दा बढी उपयोग गर्दै कृषि उत्पादनको लागि सम्बन्धित सबै निकायसँगको समन्वय र सहकार्यका यदाकदा गरिआएका प्रयासहरू पनि निकै उपलब्धिपूर्ण मान्न सकिन्छ। विगतमा गरिएका उपलब्धिपूर्ण अनुभवलाई अनुसरण गर्दै सिंचाई सेवा पुर्याइएका देशका अन्य स्थानमा पनि समग्र कृषि विकासको लागि सम्बन्धित निकायसँगको हातेमालोलाई विस्तार गरिनु जरुरी देखिएको छ। यसका साथै कृषकको जीवनसँग गाँसिएका यस्ता सिंचाई प्रणालीको संरक्षण र सम्वर्धनको लागि सरकारी स्तरबाट गरिआएका प्रयासहरूको पुनरावलोकन गर्दै प्रणालीको दिगो सञ्चालनको लागि साधन र स्रोतको सही उपयोग गर्नेतर्फ आवश्यक ध्यान पुग्नु पनि जरुरी देखिएको छ। अझ सञ्चालनमा रहेका यस्ता सिंचाई प्रणालीको दिगोपनाको लागि संरक्षण गर्नेतर्फ जल उपभोक्ता कृषकहरूको एक्यबद्धता र सक्रियता प्रमुख आवश्यकता बनेको छ।